एकतिर त्यो भाषा के थियो एकतिर बढी खिएछ होइन राम बोले डबल हालो डबल हालो ले बाउ छोरा बाकी बस्छ बाउ मारेर गयो छोरा बाकी बाउ अगाडि ढोसन पनि लिएर दिनु पऱ्यो हो समेश सर हो उहाँले हुन्छ कन्ट्याक्ट नम्बर कति हो हो कि त्यो चरा पनि चराको फेरि थप लाग्छ चरा सहित डम्बु Jai Ram,
Sana jara,